अरु कहाँ छन् त्यसको आइडेन्टिफाई गरेर त्यसपछि बरु बिजनेस उतै व्यवसाय र आफै गएर उहाँहरू दुख्दाखेरि पनि उहाँलाई पनि एउटा आफ्नो सेटिस्फ्याक्सन हुने मैले चाहिँ यति गरेँ बच्चाहरूलाई गर भन्ने सक्ने हुने र त्यसपछि त्यहाँका बच्चाहरूले पनि खान पाउने त्यस्तो एउटा चाहिँ प्रावधान चाहिँ हामीले राख्नुपर्छ भन्ने एउटा चाहिँ हामीले त्यो राखेका छौँ। दोस्रो चाहिँ हामीले के गरेका छौँ भने अब यो अहिले त हामी कति सक्षम छौँ भने हामी सोच्छौँ त्यस्ता बस्तीहरूमा कस्तो किसिमको स्किल अहिले हामीले हाम्रो त्यहाँ सबैमा यो सारदा घरेलु विभाग र सारदा घरेलु समिति छ यो विभाग र समितिले त्यस्ता बस्तीहरूमा के चाहिँ स्किल दिँदाखेरि उपयुक्त हुन्छ भन्ने कुराको पहिचान गर्ने र त्यसका लागि चाहिँ त्यस्ता बस्तीहरूमा चाहिँ त्यो स्किल चाहिँ हामी दिन सक्ने सम्भावनाको अध्ययन गरेर त्यसलाई चाहिँ स्किल दिने कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी मार्फत अरू मन्त्रालय अरू निकायका पनि सँगै हामीले संयोजन गरेर यसलाई चाहिँ हामी गर्छौँ। आज चाहिँ विशेष गरेर यसतर्फ सबैको ध्यान पनि जाओस् र हामी उद्योग मन्त्रालय सरकार यसको गम्भीर पनि एउटा मेसेज जाओस् र यस्तो मैले मिडियाको भनिहालेँ नानीहरूले जुन गर्यो त्यस्तै यो यस्तो किसिमको खोजी पनि हामी चाहिँ सबै मिडियाहरू चाहिँ गर्दै जाउँ र हामीले आज आह्वान म फेरि पनि मन्त्रीको हैसियतले सबै उद्यमी व्यापारी त्यहाँ स्थानीयहरूलाई के आह्वान गर्छु भने के आग्रह गर्दछु भने यदि त्यस्तो कोही खान नपाएको छैन भने उहाँहरूले त्यसलाई खाने व्यवस्था गरिदिने र त्यसलाई पर्मानेन्सी गर्नका लागि के सहयोगको अन्तर्क्ष राख्नुहुन्छ त्यो हामीले चाहिँ त्यो सहयोग चाहिँ हामी सबै मिलेर चाहिँ गर्न सक्छौँ।